नेपालको ठाडो चेतावनी, राजा फर्काउने षड्यन्त्र किमार्थ रूपमा स्वीकार्य हुने छैन, याद रहोस्। एसपीपी विवाद, प्रधानमन्त्रीको मौनताप्रति नेकपा एमालेको आशंका। काठमाडौँ महानगरको नगरसभा अधिवेशन, माधव नेपालले भने हाम्रा मन्त्री छिट्टै फेरिन्छन्। एसपीपी बारे जवाब दिन किन पन्छिए प्रधानमन्त्री देउबा? चुनावी गठबन्धन बहुदलीय सिद्धान्तको विरोध होइन, माधव कुमार नेपालको भनाई। अध्यक्ष माधव कुमार नेपालसँग गृहमन्त्री बालकृष्ण खाँडको भेटवार्ता, 5 दलीय सत्ता गठबन्धन एसपीपीको विपक्षमा उभिन सहमत। भर्खरै आयो ठुलो खबर, पेट्रोलमा प्रति लिटर 21 रुपियाँ र डिजलमा 27 रुपियाँले वृद्धि। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरिएपछि बास्कोटाको टिप्पणी, लौन माधव कमरेड सुदेश पराजुली खोज्नु पर्यो। लिटरको कति पुग्यो त पेट्रोलको मूल्य र डिजलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। मन्त्री परिषद पुनर्गठन गर्न नेकपा एस र जसपाको जोड, प्रधानमन्त्री देउबा सकारात्मक, माओवादी केन्द्र अनिच्छुक। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चर्कै झण्डै हात हालाहाल, प्रधानमन्त्रीलाई नआउनुको कारण सोधिने निर्णय। चर्चामा एसपीपी बहस, एसपीपी जस्तै व्याख्यात्मक घोषणा गरेर पास गर्न खोजिएको त होइन। 81 आयु, निकै दुःखद खबर। एकाई 185 यात्रु बोकेर उडेको जहाजमा 81 इन्जिनमा आगो लागेपछि यात्रुहरूको रुवावास मचियो खैला बैला। के कति क्षति भयो त? कसरी लाग्यो जहाजमा आगो? आगामी मङ्सिरमा चुनाव गर्ने गरी तयारी सुरु भएको छ, माधव कुमार नेपालको दाबी। मन्त्री नफेरिकन डा बाबुराम भट्टराईलाई रोक्ने उपेन्द्र यादवको रणनीति। गठबन्धनकै कारण पोखरामा जित्यौ, संसदीय निर्वाचन समय निरन्तरता दिन्छौँ, माधव कुमार नेपाल। विद्यालयमा हिसाब माग्दा प्रधानाध्यापकले कुटेको शिक्षिकाको आरोप। नेपाल एयरलाइन्सका अध्यक्षलाई निर्घात रूपमा कोटपिट गरेका मन्त्री प्रेम आलेलाई कारबाही गर्न माग गर्दै संसद सचिवालयमा उजुरी। अश्लील गालीसहित नेपाल एयरलाइन्सका अध्यक्षलाई कार्यालयमै गएर ठोके। चितवनको राष्ट्रिय निकुञ्जमा बाघ एकाएक मृत फेला। बाघको आक्रमणका कारण चितवनमा धेरैजनाको ज्यान गयो। लागु औषधसहित 3 जना प्रहरीको नियन्त्रणमा। सांसद बस्नेतद्वारा रानी खोला पुल उद्घाटन। एकाएक जुवा खेल्दै गरेका 7 जना पक्राउ। गायिका समीक्षा अधिकारीको एकपछि अर्को गीत बजारमा, पल्साहा छुट्ने बारे ठुलो खबर। समीक्षा अधिकारीले लेखिन् यस्तो स्टाटस। समीक्षा अधिकारीका गीतहरू दिन प्रतिदिन बजारमा आउँदै पल्साहा कहिले छुट्छन्, यसबारे सम्पूर्ण जानकारी। चुलोबाट 3.5 लाख नगद चोरी, चोर आफैले पोल खोले। बैतडीमा 4 दिनका लागि विद्युत सेवा बन्द। खुलेन नेपाल संस्कृति विश्वविद्यालय, आयुर्वेद विद्यापीठ र शिक्षण अस्पतालमा तालाबन्दी। पहिरोले उत्तर दक्षिण सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। र बालिनको पहिलो प्राथमिकता फोहोर व्यवस्थापन। 50 अर्बको बजेट विनियोजन। चोरीको मोटरसाइकल सहित चोर्ने युवक नै प्रहरीको नियन्त्रणमा। धुमाराई स्थित आरबी प्रणालीका सञ्चालक सहित 13 जना प्रहरीको नियन्त्रणमा। जीवित व्यक्तिको मृत्यु दर्ता गरी जग्गा बेच्ने 5 जना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जीवित व्यक्तिको नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर जग्गा बेच्ने 5 जनालाई केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेको छ। आइतबार केन्द्रीय अनुसन्धान ब्युरोमा पत्रकार सम्मेलन गर्दै अर्काको जग्गा बेचेको आरोपमा दार्चुला घर भई हाल काठमाडौँ टोखा 8 बस्ने महावीर चन्द, सिन्धुपाल्चोक घर भई हाल ललितपुर सुनाकोठी बस्ने गणेश बहादुर खनाल, सलुखुम्बु घर भई बुढा नीलकण्ठ बस्ने बाबुराम कार्की, नुवाकोट घर भई काठमाडौँ वनस्थली बस्ने प्रेम प्रसाद खनाल र काठमाडौँ तारकेश्वर घर भई वनस्थली बस्ने ममता भन्ने डासी माया श्रेष्ठलाई सार्वजनिक गरेको हो। पक्राउ परेका व्यक्तिहरूले 24 वर्षदेखि जापानमा बस्दै आएकी शान्ति देवी लोहनीको कीर्तिपुर नगरपालिका 2 मैत्रीनगरको 11 आना 2 पैसा
जग्गा शान्ति देवीको मृत्यु दर्ता प्रमाणपत्र दर्ता गरेर जग्गा बेचेको प्रहरीले बताएको छ। पक्राउ परेका व्यक्तिहरूले शान्ति देवीको मृत्यु दर्ता र उनको नक्कली श्रीमान तयार गरेर जग्गा बेचेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक श्यामकुमार महतले जानकारी दिएका छन्। गएको जेठ 5 गते नेपाल आएकी शान्ति देवीले मालपोत कार्यालयमा बायोमेट्रिक गर्न जाँदा आफ्नो जग्गा बिक्री भइसकेको थाहा पाएको प्रहरीले बताएको छ। पीडित शान्ति देवीले प्रहरी कार्यालयमा उजुरी दिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। गिरोहले शान्ति देवीको मृत्यु भएको भन्दै मृत्यु प्रमाणपत्र पेश गरेर उनका श्रीमान तारानिधि लोहनी भन्दै नक्कली श्रीमान बनाएर नामसारी गरेका थिए। नक्कली तारानिधि बनेका व्यक्तिको नामबाट 2077 फागुन 10 गते सुनिता कर्माचार्यको नाममा नामसारी भएको अनुसन्धानका क्रममा खुल्न आएको ब्युरोले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशमा राजा ल्याउने षड्यन्त्र केमार्थ रूपमा स्वीकार्य नभएको बताएका छन्। समाजवादी प्रेस सङ्गठनले आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले भने अहिले प्रतिगमनको कुरा उठेको छ। प्रतिगमन भनेको राजा ल्याउने हो, राजालाई ल्याउने षड्यन्त्र भइरहेको छ। यो केमार्थ रूपमा स्वीकार्य छैन। हामीले समस्या समाधानमा लाग्नुपर्छ। उनले आफूहरूको 5 दलीय सत्तारूढ गठबन्धन देशभक्ति र लोकतन्त्रको सवालमा बनेको दावी गरेका छन्। नेकपा एमाले गरेको अर्को गठबन्धनलाई दक्षिणपन्थीहरूको शक्ति भएको टिप्पणी गरेका छन्। देशमा मूल्य वृद्धिको समस्याले जनता समस्यामा पर्ने भएकाले समाधान गर्न सरकार लाग्नुपर्नेमा जोड दिएका छन्। उनले भने देश ठिकठाक छैन, देश डुब्न लाग्यो, किनेर लगाइदेऊ न भनेर संसदमा भनेको थिए। अहिले पनि अवस्था त्यस्तै चिन्ता भएको छ। मूल्य वृद्धिको मारमा जनता परेका छन्। तेलको मूल्य फेरि बढाउने कुरा आएको छ। हामीले सफल छलफल गरेर जनतालाई राहत कसरी दिनुपर्छ भनेर गठबन्धनका नेताहरूसँग छलफल चलिरहेका छौँ। बैठकमा प्रधानमन्त्रीलाई पनि भनेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्न गठबन्धनको सरकार कटिबद्ध रहेको उनको भनाइ छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। आइतबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। मूल्य वृद्धि अनुसार पेट्रोल प्रति लिटर 179 र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 192 रुपियाँ पुगेको छ। निगमले आइतबार राति विज्ञप्ति जारी गर्दै पेट्रोलको स्वाभाविकको खुद्रा बिक्री मूल्यमा 21 रुपियाँले वृद्धि गरी प्रति लिटर 119 रुपियाँ तथा डिजेल र मट्टीतेलको स्वाभाविकको खुद्रा बिक्री मूल्यमा 27 रुपियाँले वृद्धि गरी प्रति लिटर 192 रुपियाँ कायम गरिएको जनाएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ 19 रुपियाँले वृद्धि गरी प्रति लिटर 185 र हवाई इन्धन बाह्यतर्फ अमेरिकी डलर 100ले वृद्धि गरी प्रति किलो लिटर अमेरिकी डलर 1685 कायम गरिएको छ। निगमले एलपी ग्यासको खुद्रा मूल्य भने हाललाई यथावत नै राखेको जनाएको छ। दर्शकवृन्द, पछिल्लो समयमा सरकारले यसपालि महिनाको 4-5 चोटिसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएपछि जनताको ढाड नराम्ररी सकिएको छ। अब बाइक चलाउनुभन्दा साइकल चलाउनु बेस्ट हुने केही मानिसहरूले बताउन थालेका छन्। पेट्रोलियम पदार्थको मूल्य वात्तै बढेपछि अब बाइक चलाउनुको औचित्य छैन। पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर जति नाराबाजी गरे पनि 1-2 रुपियाँ घट्छ तर 15-20 रुपियाँ बढ्छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम कुमार आलेलाई कारबाही गर्न माग गर्दै सङ्घीय संसद सचिवालयमा उजुरी परेको छ। आलेले अश्लील शब्द बोलेको र कर्मचारीलाई कार्यकक्षमा बोलाएर कुटपिट गरेको विषय सार्वजनिक भएपछि उनी विरुद्ध संसद सचिवालयमा उजुरी परेको हो। अधिवक्ता किशोर पौडेल, अनुपम भट्टाई र काठमाडौँ स्कुल अफ लमा कानुनको विद्यार्थी रहेकी रेजिना पौडेलले मन्त्री आले विरुद्ध उजुरी दिएका हुन्। उजुरीमा मन्त्री आलेले यसअघि पनि भारतमा रहेका एक व्यक्तिलाई टेलिफोन मार्फत अश्लील शब्द प्रयोग गरेको, धम्की दिएको घटनाहरू सार्वजनिक भएको र केही दिन अगाडि सोही प्रवृत्तिको सुन्नै नसकिने शब्द प्रयोग भएको अडियो क्लिप सार्वजनिक भएकोमा त्यसबारे छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। प्राविधि प्रतिनिधि सभा नियमावली 2075 को नियम 216 को उपनियम ख अनुसार प्रतिनिधि सभा सदस्यहरूले समाजमा विद्यमान सार्वजनिक नैतिकता र आचरण अनुकूलको व्यवहार गर्ने उल्लेख छ।
यस्तै सोही नियमको उपनियम 2 मा आचार संहिता प्रतिनिधि सभाका पदाधिकारी र सदस्यको सार्वजनिक जीवनको सबै पक्षमा लागू हुने विषयमा उल्लेख गरिएको छ, उजुरीमा भनिएको छ। यसरी नियमको बरखिलाफ गरी माननीय ज्यूले आफ्नै कार्यक्षेत्रमै अपशब्द प्रयोग गर्दै भएको घटनालाई सामान्य विषय मान्न मिल्दैन। मन्त्री प्रेम आलेको क्रियाकलापले नेपालको भाषा र संस्कृतिमाथि ठूलो चोट पुर्याएको र सामाजिक सुव्यवस्था तथा मर्यादामाथि साधिकार व्यक्तिबाटै निर्लज्ज प्रहार भएको उजुरीमा आरोप लगाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ताप्लेजुङमा 8वटा घर पहिरोले बगाएको छ भने गाउँ गाउँमा जोखिम बढेको छ। निरन्तर वर्षा भइसके गएको पहिरोले 8वटा घर बगाएको हो। गत बिहीबार यता जिल्लामा वर्षाका कारण बाढी पहिरोले क्षति गर्न थालेको छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार सिरिजङ्गा गाउँपालिका 6 मामाङखे गाउँका 2 र वडा नम्बर 7 खेवाङ गाउँमा 1 गरी 3 घर पहिरोले बगाएको छ। 35 घर परिवार विस्थापित हुन पुगेको समितिले जानकारी दिएको छ। विस्थापित परिवार अहिले सुरक्षित स्थानमा रहेको विद्यालयमा बस्दै आएको सिरिङ्जा गाउँपालिकाका उपाध्यक्ष चित्र मावले जानकारी दिएका छन्। गत शुक्रबार सिरिङ्जामा पहिरोमा परे 2 जनाको मृत्यु भएको थियो। त्यस्तै मिक्खा खोला गाउँपालिकामा 3 घर पहिरोले बगाएको विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिएका छन्। फक्ताङलुङ गाउँपालिका 2 खेजीनेम गाउँका 2 घर पहिरोले बगाएको छ। 30 घर परिवार विस्थापित हुन पुगेको फक्ताङपुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बुले जानकारी दिएका छन्। उनका अनुसार जोखिमयुक्त बस्तीका घर परिवारलाई सुरक्षित स्थानमा बस्नका लागि आवश्यक सामग्री समेत गाउँपालिकाले उपलब्ध गराइसकेको छ। केही घर परिवार विद्यालयको भवनमा समेत बस्दै आएको जनाइएको छ। निरन्तर वर्षाका कारण गाउँ गाउँमा बस्ती उच्च जोखिममा पर्न थालेका छन्। सदरमुकामबाट गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा समेत समस्या हुँदै आएको विपद व्यवस्थापन समितिले जनाएको छ। विपदबाट बच्नका लागि सुरक्षित स्थानमा बस्न समेत प्रशासनले जिल्लावासीहरूलाई अनुरोध गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद भीमबहादुर रावले प्रधानमन्त्री शेरबहादुर देउबा प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित हुनु संसदीय गरिमाको अवमूल्यन भएको टिप्पणी गरेका छन्। समितिले प्रधानमन्त्री शेरबहादुर देउबालाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौता र प्रधानमन्त्रीको अमेरिकी भ्रमणबारे जानकारी लिन बोलाएको थियो। प्रधानमन्त्री देउबा अनुपस्थित भएपछि नेता रावलले आक्रोशित हुँदै भने उहाँ बिरामी, विदेश भ्रमण वा अन्य जरुरी कुरा नभई प्रधानमन्त्री समिति बैठकमा अनुपस्थित हुनु संसदीय गरिमाको अवमूल्यन हो। बैठकमा आउँदिन भनेर सचिवालय मार्फत आउँदिन भन्नु खेदजनक छ। समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ। उनले संसदीय समितिमा सरकारले SPPमा नरहने भनेर पत्र लेख्न निर्देशन दिनुपर्ने समेत बताएका छन्। SPPमा सहभागी हुन सेनाले लेखेको पत्र सार्वजनिक भएपछि त्यसको चर्को विरोध भइरहेको छ। यसअघि शुक्रबार परराष्ट्र मन्त्री र प्रधान सेनापतिलाई समितिले बोलाएर छलफल गरेको थियो। भीम रावल र परराष्ट्र मन्त्री नारायण खड्का बीच हात हालाहाल झण्डै भएन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुबईका राजकुमार जुमा अल मोक्तमले नेकपा एमालेका केन्द्रीय सदस्य एवं मेडिकल व्यवसायी दुर्गा परसाईलाई सुनको लौरो उपहार दिएका छन्। परसाईकै निमन्त्रणमा 3 दिने भ्रमणका लागि शनिबार काठमाडौँ आइपुगेका राजकुमारले झापा पुगेर विमानस्थलमै उपहार दिएका हुन्। श्री एयरलाइन्सको चार्टर विमान मार्फत चन्द्रगढी विमानस्थल पुगेका राजकुमारलाई परसाईले स्वागत गरेका थिए। राजकुमार मक्तुमले झापामा 2 दिन बिताउने कार्यक्रम तय भएको छ। झापासँगै काठमाडौँ र पोखराको भ्रमण गर्ने पनि तयारी रहेको छ। उनले बिर्तामोडमा रहेको BNDC तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको पेट सम्बन्धीको CT स्क्यान मेसिनको उद्घाटन गर्ने कार्यक्रम छ। राजकुमार मक्तुम दुर्गा परसाईको निमन्त्रणमा नेपाल आएको अस्पतालको सूचना शाखाले जानकारी दिएको हो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको बिहार राज्यको पटनाबाट राजधानी नयाँ दिल्लीका लागि उडेको स्पेस जेटको विमानमा आगलागी भएको छ। विमानको बायाँ इन्जिनमा आगो लागेको अधिकारीहरूले बताएका छन्। विमानमा आगो लागेपछि फर्काएर पटनामै सुरक्षित ढङ्गले अवतरण गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक गरिएका तस्बिर एवं भिडियोहरूमा विमानको बायाँ इन्जिनबाट धुवाँको मुस्लो निस्किएको देख्न सकिन्छ। विमान चालकले विमानको इन्जिनलाई बन्द गरेर सुरक्षित ढङ्गले अवतरण गरिएको अधिकारीहरूले जनाएका छन्। विमानमा चरा ठोकिएको उडान नियामक DGCले जनाएको छ। उक्त विमानमा 100
85 यात्रु सवार रहेको पाइएको छ। घटनामा कुनै पनि मानवीय क्षति भने नभएको भारतीय अखबार हिन्दुस्तान टाइम्सको अनलाइन खबरले जानकारी दिएको हो।